हेलो यो विशेष गरेर मैले बीबीएस पहिलो वर्षको तथ्याङ्क शास्त्रसँग सम्बन्धित भएर हामीले हिसाबहरू गर्दाखेरि कसरी हामीले क्याल्कुलेटरलाई प्रयोग गर्ने त्यसको सेटिङहरू कसरी गर्ने भन्ने कुरालाई छलफल गर्नुमा आज उपस्थित भएको छु र हामीसँग विभिन्न खालको क्याल्कुलेटरहरू हुन्छ जस्तो यस्तो टाइपको क्याल्कुलेटरलाई हामी के भन्छौं स्ट्यान्डर्ड टाइप भन्छौं यसको नाम चाहिँ स्ट्यान्डर्ड टाइप हुन्छ यहाँनिर साइन कसहरुको प्रयोग चाहिँ हुँदैन है अब यसको आकार विभिन्न टाइपको हुन्छ तर यसमा साइन कसहरु चाहिँ हुँदैन यसमा सिम्पल जोड्ने घटाउने गुणा गर्ने कामहरु यसमा हुन्छ अब हामीसँग बजारमा पाइने क्याल्कुलेटरहरु अरु पनि हुन्छन् अरु टाइपको हुन्छ जस्तो मैले चाहिँ यहाँ यो ओइसको भन्ने लेखेको छु एउटा अब धेरै जस्तो विद्यार्थीले यही प्रयोग गर्छ किनभने यो चाइनिजबाट आएको हुन्छ हैन यो चाइनिज कम्पनीले बनाएको हुन्छ त्यसैले यो धेरै जस्तो प्रयोग हुने चाहिँ यो ओइसो कम्पनीको हुन्छ र अर्को क्यासियोको पनि धेरै भाइबहरुले प्रयोग गरेको पाइन्छ हैन म अनलाइन क्लासहरु लिँदाखेरि अब यसमा नेपालको विभिन्न भागबाट भाइबहरुले पार्टिसिपेट भएर क्लासहरु लिइरहँदाखेरि अब विशेष गरेर हामीले यो दुईटा क्याल्कुलेटर चाहिँ प्रयोग गरेको पाइन्छ तर अहिले हामीले हिसाब गर्दाखेरि तथ्याङ्क शास्त्रको हिसाब गर्दाखेरि यो स्ट्यान्डर्ड टाइपको क्याल्कुलेटर चाहिँ त्यति उपयुक्त हुँदैन किनभने हामीले कतिपय वर्गमूल निकाल्नु पर्छ कतै खास गर्नु पर्छ त्यसकारणले भाइ बहिनीहरुले हुन त मूल्यमा यो चाहिँ महँगो पर्छ नि फेरि है यसको मूल्यमा यो स्ट्यान्डर्ड चाहिँ महँगो पर्छ अब यो साइन्टिफिक अर्थ कस्तो हुन्छ नि 250 280 300 हैन बढीमा 400 अब मलाई चाहिँ यो क्यासीहरु चाहिँ महँगो पर्छ होला 700-800 हैन यसरी पर्छ अनि बजारमा यसको मूल्य हेरिकन हुन्छ एकदम स्ट्यान्डर्ड खालको 1500-1600 पनि पर्ला हैन तर पनि हामीले किन्दाखेरि ठिकको 700-800 किन्नु पर्यो हैन जसले हामीले काम गर्न चाहिँ सहयोग गरोस् भन्ने हाम्रो अभिप्राय हो अब म आज विशेष गरेर यो स्ट्यान्डर्डलाई चाहिँ मैले छोड्दे यसमा त्यस्तो समय चाहिँ हुँदैन हैन अब मैले यो सुरुमा यो ओइसको भन्ने यसको म सुरुमा म कुरा गर्दै छु अब यसलाई हामीले प्रयोग गर्दाखेरि कतिपय कुरामा हाम्रो कस्तो यसले बिना सेटिङ काम गर्यो भने चाहिँ हाम्रो काम गरे चाहिँ हुँदैन किनभने धेरै गल्ती नम्बरहरु दिन्छ त्यसैले हाम्रो क्याल्कुलेटर सही प्रयोग गर्न नजानेर पनि धेरै भाइ बहिनीहरु चाहिँ परीक्षामा असफल भएको चाहिँ देखिन्छ त्यसैले यसले सही प्रयोग गर्न टेक्निक हामी सिक्नु पर्छ म यो ओइसो वालालाई म यहाँ प्रयोग गरेर यहाँ देखाउन खोज्दै छु जस्तै हैन जस्तै हामीले 1 डिवाइड जस्तैले पहिला मैले यसलाई अन गरौँ है यसलाई अन गरौँ अब यहाँ 1 डिवाइडेड 3 गरेर हामीले यसरी बराबर हान्दाखेरि नि हाम्रो पावरमा यस्तो चाहिँ आउनु भएन के हाम्रो पावरमा चाहिँ यहाँ के आयो त भन्दाखेरि जस्तो हाम्रो पावरमा यहाँ के आएछ यस्तो खालको आयो भने यो रङ जस्तो यहाँ 3 point अनि 333 भएर यहाँ जुन छ नि पावरमा -01 यस्तो चाहिँ आउनु भएन के यस्तो आयो भने यो चाहिँ के भयो भन्दा हाम्रो साइन्टिफिक नोटेसनमा छ भन्ने कुरा आयो के हैन यस्तो टाइपको हाम्रो मान दिएर यसलाई लेख्नु चाहिँ हुँदैन तर यो मान बीचमा आएर अरु हिसाब गर्दै जाँदा चाहिँ हुन्छ तर उत्तर लेख्ने बेलामा चाहिँ यो मान लेख्नु हुँदैन हैन जस्तो तिमीले हिसाब गर्दै जाँदाखेरि अबैलाई तिमीले बीचमा मल्टिप्लाई गर्यो भागा गर्यो यो सबै हिसाब चाहिँ गर्दै जान्छ यसले मिलाउँदै जान्छ तर हामीले उत्तर लेख्ने बेलामा चाहिँ जस्तो भाइ बहिनीले उत्तर लेख्नुमा चाहिँ यसले जस्तो 3.3 भनेर उत्तर लेख्ने यो चाहिँ रङ हुन्छ के जस्तो तिमीले 3.33 गरेर उत्तर लेख्ने रङ हुन्छ यो पावरमा यसरी हुनै हुँदैन क्याल्कुलेटरको पावरमा माइनस भएर यसरी राख्यो भने यो चाहिँ हाम्रो गल्ती भयो हैन अब यसलाई चाहिँ हामीले सेट गर्नुपर्छ मिलाउनु पर्छ यसको लागि सिम्पल टेक्निक हुन्छ है जस्तो यहाँ फिक्स भन्ने छ के अब यो चाहिँ साइन्टिफिक हुन्छ साइन्टिफिकमा भएपछि यसले चाहिँ के गर्छ पोइन्ट भन्दा यसले चाहिँ अगाडि एउटा अंक जहिले पनि राख्छ र बाँकी पोइन्ट भन्दा पछाडी राख्छ अनि यहाँ पावरमा राख्छ यसलाई अब हामीले करेक्सन चाहिँ कसै गर्नुपर्छ भने यो फिक्स हान्नु पर्यो फिक्सलाई यहाँ दबाउनु पर्यो यहाँ देखा पर्दैन अब फिक्सको अर्थ के हो पोइन्ट भन्दा पछाडी कतिवटा अंक निकाल्ने अब तिमीले यो फिक्स 1 गराउने पोइन्ट भन्दा पछाडी एउटा अंक निकाल्छ हैन फिक्स 2 गर्यो भने पोइन्ट भन्दा पछाडी दुईटा निकाल्छ हैन जस्तै उदाहरणलाई मैले हामीले 7 र 6 सम्मले हुन्छ जस्तो मैले 7 हाने भने नि यी पोइन्ट भन्दा पछाडी 7 र देखाइ खेले पोइन्ट भन्दा पछाडी 7 र देखायो है जस्तो मैले फिक्स दबाएर मैले 5 हाने भने पोइन्ट भन्दा पछाडी 5 वटा देखाउँछ अब मैले फिक्स गरेर 4 हाने भने 4 वटा देखाउँछ फिक्स हानेर मैले यहाँ 2 हाने भने दुईटा मात्रै देखाउँछ हैन तर यसरी हामीले यहाँ फेरि
फिक्स हानेर 1 हान्यो भने पोइन्ट भन्दा पछाडी एउटा आउँछ अनि फिक्स गरेर 0 हान्यो भने त सबै 0 भइदिन्छ हैन यसरी आउँछ के त्यसकारण यो फिक्स भन्दा पछाडी कतिवटा अंक निकाल्ने हैन पहिला हामीले के गर्नु पर्यो यो फिक्सलाई थिच्नु पर्यो पहिला फिक्सलाई प्रेस गर्नु पर्यो अनि फिक्स भन्दा पछाडी कतिवटा आउँछ भन्ने कुरा हुन्छ है अब यहाँ अब यो काम गर्नु चाहिँ सजिलो भयो जस्तै अब हेर्नु है त अब यसले के खराब गर्छ 2 6 12 अहिले पोइन्ट भन्दा पछाडी 6 अंक थप दिन्छ हैन अब तिमीले फिक्स कतिमा गराखेछ हैन जस्तो फिक्स 4 छ भने पोइन्ट भन्दा पछाडी 4 निकाल्दिन्छ हैन अब तिमी यो त जे गरे पनि यो त यसले आफै निकाल्दिन्छ जस्तै 5 लाई 2 ले भाग गर्यो नि यसले आफै पोइन्ट भन्दा पछाडी पुगेन भने 0 थपेर 4 चाहिँ बनाइरहन्छ अब यसले सिम्पल हिसाब काम गर्नु अप्ठ्यारो पर्यो 2 हैन अब 3 मा 2 जोड्दा 5 पछाडी 4 0 थप दियो अब यस्तो भयो भने यसलाई के गर्नु पर्छ भने नि यसलाई हटाउनु पर्यो नि त पहिला फिक्सलाई थिच्नु पर्यो जस्तै उदाहरणको लागि 2 गुना 6.00 छ नि पहिला यहाँ माथि छ फिक्स यो फिक्सलाई थिच्ने यहाँ देखा पर्दैन अनि केलाई थिच्नु पर्छ फिक्सलाई थिच्नु पर्छ ए हटिगो के पहिला सिपलाई थिच्नु पर्यो अनि फिक्सलाई थिच्नु पर्यो के सुरुमा तिमीले के गर्नुपर्छ यसलाई हटाउनु पर्यो भने पहिला तिमीले यसको छ नि यो सिप हैन यसको यहाँनेर यो सिपलाई पहिला प्रेस गर्नु पर्यो अनि सिपलाई प्रेस गरेपछि तिमीले फिक्सलाई प्रेस गर्नु पर्यो यसो गरेपछि यो हट्छ अनि यो चाहिँ तिम्रो हट्यो हैन यो त सबै हटिहाल्यो हैन यसलाई हटाउन त्यसो हुन्छ अब फेरि यो हाम्रो पहिलाकै अवस्थामा आयो जस्तै तिमीलाई 2 लाई 3 ले भाग गर्यो भने त यो त फेरि यस्तो आइगयो फेरि यो केमा आयो त पावरमा आइहाल्यो के फेरि यो त पावरमा बस्यो यसको अर्थ यो त भएन फेरि यो त पावरमा आइगयो अब यसलाई फेरि यसको पावरको चिन्ह माइनस हुनु हुँदैन फेरि फिक्स गर्नु पर्यो है पोइन्ट भन्दा पछाडी 6 राख्यो भने हटि त हाल्यो हैन अब पोइन्ट भन्दा पछाडी 6 0 आयो यो हटिहाल्यो अब हामीले विशेष गरेर जति नै लामो गरे पनि पोइन्ट भन्दा पछाडी 5 वटा 6 भन्दा त बढी गर्नु त पर्दैन है अब यसरी भयो फेरि हटाउनु पर्यो भने त फेरि यहाँ माथि छ नि त सिप हैन यहाँ माथि हैन यहाँ यसको यहाँ माथि छ सिप भने चाहिँ यहाँ माथि छ यसको सिप हैन यो सिपलाई एकचोटी दबाउने अनि कहाँ दबाउने फिक्सलाई दबाउने हैन अनि यो सिप र फिक्सलाई दबाएपछि चाहिँ हाम्रो के हुन्छ हट्ने हुन्छ है अब यो हट्यो फेरि पहिलाकोमा फर्केर आयो अब त पहिलाको फर्कियो फेरि यसलाई फिक्स गरेर तिमीले अब यसलाई 2 गर्यो भने पोइन्ट भन्दा पछाडी आउँछ हैन अब यसले काम गर्नु चाहिँ अप्ठ्यारो बनाउँछ फेरि 2 6 12 पोइन्ट भन्दा पछाडी दिन्छ फेरि यसलाई हटाउनु पर्यो नि फिक्स अनि यसलाई सिप गरेर फिक्स गरेपछि चाहिँ हट्छ हैन हाम्रो विशेष गरेर यो कुरा हुन्छ अब यहाँनेर अर्कोमा हेरौं फेरि है यसको सिस्टम फरक छ नि त जस्तै अब यो यहाँनेर म यहाँ देखाउँदै छु अब यसमा कसरी गर्ने है त अब हेरौं यसमा यो साइन्टिफिकमा छ छैन अलिकति सिस्टम फरक छ यहाँ देखाउँदै छु 1 लाई 3 ले भाग गरौँ त हैन 1 लाई 3 ले भाग गरौ भने 1 का मुनि 3 आयो है यस्तो आयो भने यहाँ त यहाँ एसडी भनेछ क्या यो एसडी लाई तिमीले थिचेपछि यो चाहिँ यसरी भिन्नमा आउँछ क्या यो एसडी भन्ने हुन्छ कि यसलाई चाहिँ हामीले थिच्नु पर्यो क्या एसडी लाई थिचेपछि अब यो हुन्छ हैन जस्तै यसलाई 1 लाई 3 ले भाग गर्दाखेरि एक सुरुमा चाहिँ 1 का मुनि 3 आउँछ अनि यसलाई तिमीले एसडी लाई हानेपछि यो चाहिँ भिन्न यसरी आयो है अब यहाँ पनि तिमीले ठुलठुलो अंकले भाग गर्नु त त्यसै नै आउँछ जस्तै 12 भाग हैन यसलाई ठुलो अंकले भाग गर्दियो भने चाहिँ यो चाहिँ यसरी आउँछ क्या यसमा पनि आउँछ तर अघिको भन्दा अलि फरक आयो त यहाँ यसरी आएर गुना अनि यहाँ m को पावर -4 भरायो क्या m को पावर चाहिँ -4 भनेर यसले चाहिँ देखायो हैन अहिको भन्दा यसै फरक चाहिँ देखायो अब यो पनि तिमीले खुत्रुक्कै मान राख्दियो भने यो पनि गल्ती हुन्छ तिमीले सिधै यसलाई तिमीले 5.07 भनेर चाहिँ उत्तर लेखिदियो भने यो त गल्ती हुन्छ किनभने यसले यहाँ माथि -4 भनेको छ यो भनेको त यो त यस्तो हो नि त 0.0000507 यो त यसरी भनेको यो त पोइन्ट भन्दा पछाडी 3 वटा 0 छ भनेको त्यसो भएकोनाले अब यसलाई हामीले ध्यान नदियौ हैन यसलाई हामीले कुरा चाहिँ सरल के बुझौं भन्दाखेरि
कुनै पनि पावर माइनस भएर बस्दियो यसरी पावर बस्दियो भने चाहिँ यसलाई सेट गर्नेतिर लागौं न हैन यसलाई हामीले सेट गरौं यो चाहिँ अब आवश्यकता अनुसार यसलाई हामीले सेटिङ गर्नुपर्छ अहिले म चाहिँ यो स्टार्टको दृष्टिकोणले म सेट गर्दै छु यसलाई सेट गर्ने तरिका चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ हेरौँ है त यसको यहाँ माथि हुन्छ यहाँ माथि त यहाँ यसको शिपलाई थिच्नु पर्यो अनि मोडलाई थिच्नु पर्यो है शिपलाई थिचेर मोडलाई थिच्नु पर्यो अब यहाँनिर त यस्तो आयो नि त 8 भनेको नर्मल हैन अनि यो भनेको फिक्स हैन हामीले के गरौँ भन्दाखेरि फिक्स गरौँ यसलाई है त अब यसको फिक्स भनेको चाहिँ यहाँ त यो 6 नम्बरमा छ फिक्स यसलाई हामीले यहाँनिर 6 हानौं हैन यहाँ 6 हानेपछि यसले तिमीले के गर्नु भन्दाखेरि पोइन्ट भन्दा पछाडी कतिवटा अंकहरु निकाल्ने हैन 1 2 3 4 कतिवटा त निकाल्ने भनेछ जस्तो हामीले यसलाई 6 हान्दियौं 7 हान्दा पनि हुन्छ हैन 8 हान्दा पनि हुन्छ तर हामीले चाहिँदाखेरि 6 7 भन्दा बढी चाहिदैन 6 हान्दियो भने यति आयो है त यो मैले 6 हारेर 6 आएको होइन यसले काटेर राखिदिएको है अनि यसलाई एसडी हान्यो भने यो त 6 वटा अंक आयो 6 वटा अंक आयो के हैन त्यही यो 6 वटा अंक आयो त 0.0005007 आयो अब यसले पनि अघि मैले भने जस्तै 3 छक्का 18 गर्यो भने त यो त 0 थपै गर्छ अब यसलाई फेरि हटाउनु पर्यो अनि यसको हटाउने टेक्निक पनि हुन्छ फेरि हैन यसलाई फेरि अब के गर्नु पर्यो हामीले फेरि शिपमा जानु पर्यो अनि फेरि मोडमा जानु पर्यो हैन यसले यहाँ भनेछ त नर्मल नम्बर 8 हैन नम्बर 8 मा नर्मल अब यसलाई 1 कि 2 भनेछ 2 हान्दा भइहाल्यो हैन अब यो हट्यो के अब यो चाहिँ अब हट्यो अब यसले काम गर्ने सजिलो हुन्छ 3 गुना 6 त्यहाँ 18 दियो हैन अब त्यसै तरिकाले यसलाई 3 प्लस यो 5 दियो अब फेरि अघि के कुरा गर्यो भने फेरि यो हुँदैन जस्तै मानौं न एकछिन 12 लाई भाग कति 4 5 6 7 ठूलो अंकले भाग गर्दियो भने नि फेरि यस्तो आउँछ नि त हैन अनि यसलाई फेरि एसडी थिच्ने बित्तिकै अब यो चाहिँ अहिले हाम्रो फिक्समा छ नि त हैन यो यहाँ फिक्समा रहेछ यो आयो हैन त्यसो भइगुनाले यसलाई हामीले यो चाहिँ मिलाइरहनु पर्ने हुन्छ क्या यसलाई चाहिँ हामीले चाहिँ यदि एम को पावर आएर बस्दियो भने चाहिँ यसलाई हामीले चाहिँ मिलाउनु पर्छ है जस्तो कसैको सेटिङमा त्यसरी हुन्छ क्या जस्तो कसैको सेटिङमा चाहिँ त्यसरी चाहिँ बसेको हुन्छ है जस्तै हेरौँ है त यहाँ हैन यहाँ ए त यस्तो गर्नुबित्तिकै त यहाँ एम को पावर -5 आइहाल्यो 2.6309 एम को पावर -5 आइहाल्यो के अब यो त गल्ती भयो नि त अब तिमीले 2.63 भने एन्सर लेख्नु त गल्ती हुन्छ अब यसलाई फेरि के गर्नु पर्यो हामीले यहाँ माथि शिप छ है यहाँ माथि हैन यो माथि शिप भन्ने छ अनि यहाँनिर मोड हान्नु पर्यो शिप र मोड हान्नु पर्यो हैन अनि यो चाहिँ दुई खालको हुन्छ है एउटा यहाँनिर शिप पनि हुन्छ एउटा अल्फा पनि हुन्छ मैले कुन हानेको नि हैन यो शिपलाई दबाउनु पर्यो अनि मोडलाई हान्नु पर्यो हैन अब तिमीले यसलाई सबभन्दा राम्रो तिमीले फिक्समा राख न सबभन्दा राम्रो त्यसलाई फिक्स गर के त्यसो गर भने तिमीलाई कुनै समस्या हुँदैन परीक्षामा जाँदाखेरि तिमीले जहिले पनि यो फिक्स गरेर लानु पर्यो हैन यसलाई फिक्स भनेको नम्बर 6 ले हान्नु पर्यो नि त हैन किनभने यो 6औं नम्बरमा छ नि त तिमीले 5 हान्दा पनि हुन्छ हैन 5 हान्यो भने चाहिँ यसको चाहिँ 5 वटा देखाउने हुन्छ के त्यसरी आउने हुन्छ यसको हैन त्यसो भएकोनाले अब हामीले फिक्स गर्दै अब यस्तो आयो भने यसलाई हामीले फिक्स गर्यो भने चाहिँ यसरी यहाँ नम्बर 6 हान्नु पर्यो अब कति 6 हान्यो भने अब यो फिक्स भएर आइहाल्यो के यो चाहिँ फिक्स भएर आइहाल्यो त्यसकारणले भाइबैले यो चाहिँ चलाउनु जान्नु पर्छ यदि भाइबैले यो नचलाइकन माथि पावरमा माइनस आएको छ त्यसलाई वास्ता नगरिकन अंकमा त्यो लेख्यो भने त्यो चाहिँ अब के हुन्छ काम गर्न सकिदैन हुँदैन हैन हुँदैन अब म अर्को एउटा म यहाँ देखाउँछु अर्को पनि जस्तै अब हामीले हिसाब गर्दाखेरि नि जस्तै यहाँनिर हैन वर्गमूल भित्र हैन जस्तो एकछिनलाई अब हामीले पछि काम गर्दै जाँदाखेरि त हाम्रो त काम त पछि यस्तो आउँछ क्या जस्तै भनौं न 1200 माइनस 34 गुना 3 यसको हामीले वर्गमूल निकाल्नु पर्यो है अब यसको वर्गमूल निकाल्नु पर्यो भने हामीले अब हामीले यसलाई यस्तो गर्न थाल्यौं भने पनि नआउने चाहिँ होइन जस्तै सुरुमा 1200 अनि 34 र 3 लाई गुणा गर्यो कति हुन्छ 102 हैन अब फेरि घटायो
1200 माइनस 102 गर्यो अनि कति आयो 1098 हैन। अब यसपछि फेरि हामीले यसो गर्न थाल्यौं वर्गमूल हान्यो अनि 1098 गर्यौं भने यसको मान कति आउँछ 33.136 यस्तो भएर आयो है। अब हामीले यस्तो गर्दैनौं किनभने यस्तो गर्न त कति टाइम खान्छ, पछि हाम्रो त एक्जाममा त टाइम त एकदमै कम हुन्छ। अब सिधै हामीले यहाँबाट यसलाई निकाल्नु पर्यो भने हामीले कसरी प्रयोग गर्छौं यहाँ हेरौं है त। सबैभन्दा पहिला हामीले त्यो अंकलाई हेरौं त 1200 एकैचोटी गर्छौं क्या हैन। 1200 अनि माइनस त्यो कोषमा राखौं न कति छ भने त 34 गुना 3 अनि यसलाई ब्राकेट बन्द गर्नुपर्छ है। यसरी यसलाई एकैचोटी हुन्छ क्या 1200 माइनस 34 गुना 3 ब्राकेटमा राखौं, यसलाई बराबर हाल्नुबित्तिकै कति आयो 1098 त आइहाल्यो। अब यसको वर्गमूल निकाल्नु पर्यो भने डाइरेक्ट यो रुट हान्यो भने हुँदैन हैन। यसलाई के गर्नुपर्छ हामीले यसको वर्गमूल निकाल्ने टेक्निक भने चाहिँ के हुन्छ भने नि अब यसलाई हामीले पहिला सुरुमा यहाँ छ नि x को पावर y हाल्नुपर्छ त। पहिला x को पावर y यहाँनिर छ है, यसको चाहिँ यहाँ x को पावर y हुन्छ, यसको चाहिँ x को पावर y हुँदैन, यसमा चाहिँ x को पावर y हुँदैन, यो x को पावर खालीले हान्नुपर्छ, x को पावर ब्ल्याङ्कले हान्नुपर्छ। जस्तै उदाहरणको लागि म यहाँ देख कति आएको छ हाम्रो 1098 आएको छ है, 1098 आएको छ। अब मैले यहाँ के हाने x को पावर y हान्ने, x को पावर y हानेर 0.5 हानेर मैले बराबर हान्ने हैन भने कति आएर त 33.136 नै आयो नि त हैन। अब यसलाई हान्नु पर्यो नि के गर्नु पर्यो यसको चाहिँ यहाँ माथि त x को पावर माथि छ नि ब्ल्याङ्क, यसलाई थिच्नु पर्यो अनि फेरि यसको वर्गमूलको लागि 0.5 नै थिच्नु पर्छ, 0.5 अनि बराबर हान्यो भने यसले पनि त्यति नै देखाउँछ 33.136। त्यसकारणले वर्गमूल निकाल्दाखेरि हामीले के गर्नु पर्यो x को पावर y हान्नु पर्यो, 0.5 हान्यो भने एकैचोटी आउँछ। त्यसो भइकन हामीले यसको मान यो दुई स्टेप नगरिकन सिधै हामीले निकाल्छौं 1200 माइनस ब्राकेटमा 33 गुना 34 गुना 3 गर्छौं अनि x को पावर y गर्छौं। पहिला हामीले यसो गर्छौं यसलाई हैन, वर्गमूल निकाल्दा x को पावर y अनि 0.5 हानेर बराबर हान्नुबित्तिकै यसको वर्गमूल चाहिँ आउँछ क्या। वर्गमूलमा अब यो यहाँ त 0.5 किन हान्नुपर्छ यसको नियम चाहिँ हुन्छ हैन, यसको नियम हुन्छ। जस्तै हाम्रो वर्गमूल रुट भित्र 4 भयो भने यसको अर्थ चाहिँ 4 को पावर 1 का मुनि 2 भनेको क्या, अनि 4 को पावर 2 लाई 1 ले 2 लाई भाग के रे 1 लाई 2 ले भाग गर्दाखेरि यो चाहिँ 0.5 हुन्छ क्या। त्यसैले 4 को पावर 0.5 भनेको चाहिँ 2 हुन्छ। जस्तै यहाँ त यहाँ यो त्यति नै आउँछ नि फेरि है त। जस्तै यहाँ 4 x को पावर y 0.5 हानने यसको वर्गमूल चाहिँ 2 आउँछ क्या, 2 आउँछ क्या यसको वर्गमूल हैन। त्यसकारणले वर्गमूल निकाल्दा चाहिँ त्यसरी गर्नुपर्छ। र यो मैले चाहिँ हाम्रो तथ्याङ्क शास्त्रको दृष्टिकोणले मैले यो सामानहरुलाई सेट गर्ने तरिका चाहिँ मैले भाइ-बहिनीलाई सिकाइदिए र यो सेट गर्नु सिक्नुपर्छ। अब कतिपय सरहरुले अब विद्यार्थी आफै जान्दैछन् भने हिसाबले सटसट गर्दिनु पनि हुन्छ होला हिसाबमा, र हामीले हिसाब सही तरिकाले चलाएनौं भने सूत्रमा त्यो आएर चाहिँ हुँदैन, यो हिसाब गर्न पनि जान्नु छ। मलाई आशा छ भाइ-बहिनीको पढाइमा यसले केही सहयोग गर्नेछ। धन्यवाद। भिडियो हेर्दै गर्नुहोला र कमेन्ट लाइकहरु गर्दै गर्नुहोला।